यो राजदरबार हत्याकाण्डको प्रतिवेदन बुझाएपछि राणाबाट बिस्तारै राजनीतिबाट पछाडि सर्दै गयो, अगाडि सर्नुपर्ने ठाउँमा। त्यो कारणले होइन, त्यसमा त अब त्यति बेलाको स्थिति राजावादी भयो भन्छन् क्या। राजावादी त म हुँदै होइन, बुझ्नु भएन। तपाईँले मलाई अस्तिसम्मको अभ्यासमा धेर हुन्छ भने राजतन्त्रवादी चाहिँ हामी हौँ, नेपाली काङ्ग्रेसै थियो। राजावादी भनेको त पञ्चहरू हुन्छन्, जहाँ राजा नेता हुन्छ, जहाँ राजाको हातमा शासन हुन्छ, जहाँ राजाको हुकुम चल्छ, र त्यसैलाई मान्ने चाहिँ राजावादी हो। त्यतिखेरको जुन प्रतिवेदन बुझाउनु भएको थियो नि, त्यो प्रतिवेदन जनताले पत्याएनन् क्या। यो पनि प्रश्न हाम्रो के लाग्छ र, तपाईँहरूले न्याय गर्नु पर्यो। त्यो खास गरेर हाम्रो समितिलाई त्यो माधव नेपाल भन्ने पनि त्यहाँ थिए, त्यो किन हट्यो, कसको कारणले हट्यो, कसले हटायो, उनको मालिक हो, त्यतातिर म प्रवेश गर्दिनँ, बुझ्नु भएन। त्यो विविध कारणहरू छन् त्यहाँनिर, त्यो आफ्नो ठाउँमा विविध कारण छन्, प्रश्न देखिने, अनुभव हुने र चाहिने गरेको छन्। त्यसको विवेचना गर्ने समय पनि आउला, एक्सपोज गर्ने समय पनि आउला। तर हामीलाई दिएको यो चाहिँ तपाईँको कार्यादेश छ नि, TOR भन्छन् नि, टर्म्स अफ रेफरेन्सेज, त्यो त अहिले पनि छ। संसद सचिवालयमा गएर हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा हेर्नुहोस्, राष्ट्रिय पुस्तकालयमा होला, 4-5 ठाउँमा छन्। देख्नुहुन्छ पछिल्ला राजनीतिज्ञहरूमा यो चिज देख्नुहुन्छ? अभाव नै त्यही हो। नेपाली जनताले बिहोर्यो। म नेपाली काङ्ग्रेसका नेतालाई मात्रै भन्दिनँ, कम्युनिस्ट पार्टीको पनि मनमोहनलाई त बिहोर्यो नि, होइन? अरूको उदाहरण अहिले नलिउँ। नेपाली काङ्ग्रेसभित्र विश्वेश्वर प्रसाद कोइराला, शोभना शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईहरूलाई बिहोर्यो नि। तिनका चरित्रलाई हेऱ्यो, तिनको आदर्शलाई हेऱ्यो, होइन, तिनका विचारलाई हेऱ्यो, तिनको व्यवहारलाई हेऱ्यो, जनताप्रतिको सद्भाव, उनीहरूको जनताप्रतिको त्यो भ्रातृभाव भनौँ न, एउटै परिवारको सदस्य भए जस्तो अहिले हाम्रो पुस्तामा आएर त्यो सरेन। कोइराला पछिको उत्तराधिकारीको रूपमा पनि यहाँलाई धेरैले आकलन गरेका थिए, तर राणाबाट चाहिँ छायामा पर्यो भन्छन् नि त। फेरि खै अब राजनीति यस्तै रहेछ। मैले भने नि अघि, जब राजनीतिक पार्टीको, त्यो पार्टी यहाँ कुनै नेताको मैले नाम लिइसकेँ, अथवा अरू धेरै नेताहरू पनि छन्, तिनीहरूले स्वस्थ राजनीतिक अभ्यासलाई बचाएर राखिदिएको भए, स्वार्थको खेल नभएको भए, हरेकका सम्भावनाहरूका निम्ति ढोका खुलै राखिदिएको भए मुलुक अर्कै भएर जान्थ्यो। तर यहाँ त मेरो मान्छेलाई ठाउँ खाली गर्नुपर्छ, त्यो ठाउँबाट अर्कोलाई चाहिने रिङ आउट गर्नुपर्छ भन्ने मानसिकताले काम गर्दा अरूको कुरा छोडिदिनु। हाम्रै पार्टीमा यस्ता होनार साथीहरूलाई फसाइएन, भ्रष्टाचारको केस लगाएर सारा जेल। त्यही हो, यो मुलुकलाई चाहिँ अस्थिर बनाएर, अर्काको खेलौना बनाएर, प्लेग्राउन्ड बनाएर, यसको इन्टिग्रिटीमाथि चाहिने प्रश्न चिन्ह खडा गरेर भनाउनु पाइन्छ। त्यसका निम्ति राज्य जिम्मेवार हुनु पर्दैन। फाइदा कसलाई छ यो? हजुर, फाइदा कसलाई छ? यो यस्तो फाइदा कसलाईतिर नलागौँ, बेफाइदा नेपाललाई छ, घाटा नेपाली जनतालाई छ। हाम्रो सुदूर भविष्य त बिग्रै छ, जुनसुकै कारणले पनि। क्या उनीहरूको कारणले मात्रै होइन है, हाम्रो आफ्नो कारणले, हाम्रो आफ्नो स्वार्थका कारणले पनि, हाम्रो आफ्नो चरित्रका कारणले पनि। मै धनी हुनु पऱ्यो, सत्ता पाउने बित्तिकैको प्राथमिकता के हो? चुनावमा जाँदा म यो गर्छु र त्यो गर्छु, भोट दिनुहोस् र यो गर्छु। चुनाव जितेर आएर जब सत्ता पाएको थियो, त्यो कुरा सम्पूर्ण बिर्सेर व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ, उपगुटको स्वार्थ, अनि मुलुकको कुनै पनि पक्ष अहिले सन्तोषजनक छ? प्रश्न चिन्ह हो क्या। त्यो प्रश्न तपाईँले मलाई गर्दा म आफूलाई गर्छु, किनभनेदेखि मेरो पार्टी छ नि, मेरो पार्टीलाई म गर्छु, मेरो नेता छन् नि। नेताहरू त अब नेपालको दुर्भाग्य यो कि नेताहरू छैनन्, हामी पदाधिकारी मात्रै छौँ। हेर्नुहोस्, हरेक पार्टीमा नेता छैन। नेता भएका पार्टीहरू यस्ता हुँदैनन्। नेता छैनन्, पदाधिकारी छन्। यो मुलुकलाई चाहिँ अस्थिर बनाएर, अर्काको खेलौना बनाएर, प्लेग्राउन्ड बनाएर, यसको इन्टिग्रिटीमाथि चाहिने प्रश्न चिन्ह खडा गरेर
भनाउन पाइन्छ? त्यसका निम्ति राज्य जिम्मेवार हुनु पर्दैन? फाइदा कसलाई छ यो? हजुर, फाइदा कसलाई छ? यो यस्तो फाइदा कसलाईतिर नलागौँ, बेफाइदा नेपाललाई छ, घाटा नेपाली जनतालाई छ। हाम्रो सुदूर भविष्य त बिग्रै छ, जुनसुकै कारणले पनि। क्या उनीहरूको कारणले मात्रै होइन है, हाम्रो आफ्नो कारणले, हाम्रो आफ्नो स्वार्थका कारणले पनि, हाम्रो आफ्नो चरित्रका कारणले पनि। मै धनी हुनु पऱ्यो, सत्ता पाउने बित्तिकैको प्राथमिकता के हो? चुनावमा जाँदा म यो गर्छु र त्यो गर्छु, भोट दिनुहोस् र यो गर्छु। चुनाव जितेर आएर जब सत्ता पाएको थियो त्यो कुरा सम्पूर्ण बिर्सेर व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ, उपगुटको स्वार्थ, अनि मुलुकको कुनै पनि पक्ष अहिले सन्तोषजनक छ? प्रश्न चिन्ह हो क्या त्यो प्रश्न। तपाईँले मलाई गर्दा म आफूलाई गर्छु, किनभनेदेखि मेरो पार्टी छ नि, मेरो पार्टीलाई म गर्छु, मेरो नेता छन् नि। नेताहरू त अब नेपालको दुर्भाग्य यो कि नेताहरू छैनन्, हामी पदाधिकारी मात्रै छौँ। हेर्नुहोस्, हरेक पार्टीमा नेता छैन। नेता भएका पार्टीहरू यस्ता हुँदैनन्, नेता छैनन्, पदाधिकारी छन्। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति आजको राजनीति कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा व्यवस्था परिवर्तन भए, व्यक्ति परिवर्तन भए, तर व्यक्तिको चरित्र परिवर्तन हुन सकेन, जसका कारण राजनीति सधैँ अस्थिरतामै रोमलियो। यसको पछिल्लो घटनाक्रम अथवा पछिल्लो राजनीति पनि यसैको सङ्केतको रूपमा रहेको सहजै अनुमान लगाउन सकिन्छ। किन नेपालमा सधैँ राजनीतिक अस्थिरता देखा परिरह्यो? कमजोरी कहाँनिर छ? व्यवस्थाप्रति कमजोरी हो, अथवा व्यक्तिमाथि कमजोरी हो, अथवा व्यक्तिको प्रवृत्ति र चरित्रमाथि कमजोरी हो? देशलाई निकास दिनुपर्ने, देशलाई विकास गर्नुपर्ने, नागरिकका आम आवाजहरूलाई सुन्नुपर्ने राजनीतिक दलहरू, सत्ता आफैभित्र रोमलिएको देखिन्छ, चाहे विगत होस् चाहे वर्तमान। किन अस्थिरतामै घुमिरहन्छ नेपालको राजनीति? आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ। साथसाथै नेपाली काङ्ग्रेसको भूमिका, जसले आफूलाई प्रजातन्त्रको हिमायती भन्ने ठान्यो र लामो समय नेपाली राजनीतिमा आफ्नो वर्चस्व कायम राखिरह्यो, त्यो राजनीतिक पार्टी पछिल्लो समयमा कता कता हराएको भान जनताले गरिरहेका छन्। किन काङ्ग्रेस कमजोर बनिरहेको छ? यो विषय पनि आज हामी उठान गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता, जो पूर्व सभामुख पनि हुनुहुन्छ, त्यस्तै गरी नेपाली काङ्ग्रेसको महामन्त्री पनि भइसक्नुभयो, पार्टीको प्रवक्ता पनि भइसक्नुभयो भने साथसाथै 2 कार्यकाल मन्त्री पद पनि सम्हालिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद छ, धन्यवाद। राजनीतिक अस्थिरता सदैव नेपालमा रह्यो र अहिले पछिल्लो राजनीति पनि त्यतै छ। आफैको सत्तामा जाने, कसले कुर्ची ओगट्ने भन्ने मात्रै देखिन्छ। यहाँले विगतका राजनीतिलाई पनि राम्रोसँग केलाउँदै आउनु भएको छ र अहिलेको राजनीतिलाई पनि विश्लेषण गरिरहनु भएको छ। के देख्नुहुन्छ यो राजनीतिक अस्थिरता हुनुको कारणहरू र पछिल्लो यो राजनीतिक घटनाक्रम? अब एउटा राजनीतिक विद्यार्थीका हैसियतले, कार्यकर्ताका हैसियतले लामो अवधि राजनीतिमा जीवन, पारिवारिक त्यो पनि धेरै पहिलेदेखि हजुरबुवाको पालोदेखि, अनि ठुला नेताहरूको सङ्गत र उनीहरूकै प्रशिक्षणले सिकाएको पाठ र परिस्थितिलाई अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र अवसर प्राप्त भएपछि संस्थागत ढङ्गले जनताले पत्यायो भने काङ्ग्रेसले पाउँछ नि अवसर, हो ती अवसर प्राप्त भएपछि नेपाली काङ्ग्रेसको मूल उद्देश्य के हो, केका निमित्त नेपालमा ऊ क्रियाशील छ, केका निमित्त यत्रा ठुला लडाइँमा नेतृत्व प्रदान गर्यो र परिवर्तनहरू सम्भव भए भन्ने जुन एउटा गौरवपूर्ण इतिहास छ नि, जुन ख्याति छ, नेपाली जनताको जुन विश्वास र चाहिँ जुन सद्भाव नेपाली काङ्ग्रेससित छ, त्यो सबै विगतलाई हेर्दाखेरि अहिले तपाईँले भने जस्तै पार्टीको स्थितिलाई हेर्दाखेरि
अलिकति मन खिन्न हुन्छ। हामीलाई कहाँ गएर कुन चाहिँ कारणले हामी कमजोर भयौँ र बुद्धिजीवीले होस् कि सर्वसाधारण जनताले होस् कि प्रतिस्पर्धी राजनीतिक पार्टीहरू त छँदैछन् होइन, तिनीहरूले होस् कि विश्व रङ्गमञ्चमा छिमेकीहरू छन्, डोनर एजेन्सी छन्, मित्र राष्ट्रहरू छन् यत्रा, जसले निहालेका छन् नि नेपाललाई। कुनै पनि क्षेत्रमा नेपालको विकासका प्रति, विकास भनेको त्यसमा पोलिटिकल विकास पनि आउँछ, आर्थिक सामाजिक विकास पनि आउँछ, यसको साम्प्रदायिक अरू धार्मिक सांस्कृतिक पक्षहरूको पनि कुरा आउँछ। यो सबै एउटा पक्ष मात्रै होइन, समग्र परिस्थिति किन यो अन्योलपूर्ण, किन यो तरल अस्थिर र निकासै ननिस्कने ढङ्गको परिस्थिति अहिले किन छ, कसैसँग जवाब छैन क्या। तपाईँले प्रश्न उठाइसक्नु भएको छ। हामी संसदीय शासन प्रणालीमा छौँ अहिले। हाम्रो मात्रै अभ्यास त होइन, हाम्रो अभ्यास त इतिहासमा छोटो अवधि हो, तर विश्व इतिहासमा हेर्नुहोस् न, कत्रा कत्रा चाहिने शक्ति सम्पन्न मुलुकहरू पनि त यही व्यवस्थाबाट शासित छन्। त्यति लामो युगौँ-युगको शताब्दीौँको अभ्यासले सबैभन्दा लोकप्रिय र सबैभन्दा जनताको विश्वास र जनताको चाहिँ उसलाई इन्भल्भमेन्टलाई अङ्गीकार गर्ने व्यवस्था पनि यही हो र त्यस कारणले जनताले चाहिँ यसैलाई संस्थागत विकासका निम्ति आफ्नो योगदान पनि दिएका छन् आफ्नो ठाउँमा रहेर। त्यस कारणले नेपालमा व्यवस्था असफल भएको होइन। व्यवस्था असफल होइन, व्यवस्थालाई हामीले दुःख दिनुहुन्न। यसका मूल्य संसदीय व्यवस्थाका मूल्य मान्यता, यद्यपि कानुन कमजोरी होला, कानुनमा मुलुकको मूल कानुनमा कमजोरी होला, तर सबभन्दा ठुलो त्यसमा त सुधार गर्न सकिन्छ नि। सबभन्दा ठुलो कुरा केमा गएर अल्झियो र हाम्रो गतिमा बाधाका रूपमा के रह्यो भन्दा तपाईँले भने जस्तै मेरुदण्ड मानिने प्रजातान्त्रिक राजनीतिका मेरुदण्ड मानिने, प्रजातान्त्रिक संसदीय अभ्यासका मेरुदण्ड मानिने, दलीय व्यवस्थाका मेरुदण्ड मानिने दलहरूमा गएर अल्झिएको छ। स्वाभाविक हो, विभिन्न दलहरू भिन्न भिन्न हुन्छन्, आदर्श भिन्न हुन्छ, मूल्य मान्यताहरू भिन्न हुन्छन्, विचार कार्यक्रमहरू भिन्न हुन्छन्, सत्तामा जाने प्रतिस्पर्धाहरू भिन्नै ढङ्गका हुन्छन्, तर सदा सर्वदा त्यही खेल मुलुकका निम्ति शोभनीय हुँदो रहेनछ। त्यही भित्रका पात्रहरू, त्यो भित्रका पात्रहरूको स्वार्थका कारण, त्यो स्वार्थले जन्माएका गुट उपगुट, अझ त्योभन्दा पनि व्यक्तिका स्वार्थ के जो पनपेर गएको छ नि। कन्ट्रोल मेकानिजम, कन्ट्रोल गर्ने मेकानिजमै छैन अहिले। दल हरेक दलमा हेर्नु अनुशासन छ। अहिलेको तत्कालको परिस्थिति हेर्नुहोस् न, अहिले जहाँ हामी रुमलिरहेका छौँ, सत्तासीन पार्टीभित्र छुट्टिएर गयो, त्यही पार्टीभित्र हिजोसम्म सत्ताधारी, अहिले संसदमा मान्यता सरकारलाई दिइराख्यो किसिमले हेर्ने भने त सत्ताकै पार्टनर हो नि, होइन? आजको दिनसम्म पुष्पकमल दाजुको पार्टी पनि। अनि केपी ओलीजीकै पार्टीका साथीहरू जो अहिले सडकमा छन्, केपी ओलीसँग असहमत रहेर व्यक्तिगत रूपमा मात्रै होइन, वैचारिक रूपमा पनि, अभ्यासका रूपमा पनि त्यो टड्कारो देखियो र त्यो चाहिने अब गएर प्यारल सङ्गठनका रूपमा पनि अब सम्भवतः त्यसले कानुनी मान्यता पाउला या खोजिएला। हुन त मेलमिलाप हुँदैन भन्ने कुरा होइन राजनीतिमा, सम्भावनाको खेल हो यो त। आज बाजिनेहरू भोलि मिलेका हुन्छन्, भोलि मिलेकाहरू बाजिएका हुन्छन्। हाम्रै पार्टीको इतिहासमा पनि हामीहरू फुटेको पनि त इतिहास छ नि, होइन? सम्भवतः त्यही बिउ यहाँ सरेको, सम्भवतः त्यही बिउ यहाँ सरेको, हाम्रै पार्टीभित्र घात अन्तर्घात भएको हो, सम्भवतः त्यहाँ त्यही बिउ हो। अर्थात् प्रारम्भमा तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस परिवर्तनको सम्भाग भएर जुन काम गरिरहेको थियो, जनताको विश्वास लिएर जनता सँगसँगै थियो, त्यसले आफ्नो कार्य सम्पादनका रूपमा चाहे त्यो
राज्य सञ्चालनका उसमा होस् वा पार्टी मात्रै अपोजिसनकै रूपमा मात्रै होस्, चुकहरू गर्दाखेरि केही गल्तीहरू गर्दाखेरि स्वार्थमा खेल्दाखेरिको कमजोरी नै हो। त्यो कमजोरीले त अहिले नेपाली काङ्ग्रेसको शाखलाई पनि त कमजोर बनाएको छ। तपाईँकै मूल्याङ्कनमा हामी कस्तो छ भनिहाल्नु भयो, मैले भनिरहनु पर्दैन। जस्तो यहाँले भने जस्तै नैतिकता इमान्दारिताको कुरा गर्नुभयो, देख्नुहुन्छ पछिल्ला राजनीतिज्ञहरूमा यो चिज देख्नुहुन्छ? अभाव नै त्यही हो। नेपाली जनताले बिहोर्यो, म नेपाली काङ्ग्रेसका नेतालाई मात्रै भन्दिनँ, कम्युनिस्ट पार्टीको पनि मनमोहनलाई त बिहोर्यो नि, होइन? अरूको उदाहरण अहिले नलिउँ। नेपाली काङ्ग्रेसभित्र विश्वेश्वर प्रसाद कोइराला, शोभना शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईहरूलाई बिहोर्यो नि। तिनका चरित्रलाई हेऱ्यो, तिनको आदर्शलाई हेऱ्यो, होइन, तिनका विचारलाई हेऱ्यो, तिनको व्यवहारलाई हेऱ्यो, जनताप्रतिको सद्भाव, उनीहरूको जनताप्रतिको त्यो भ्रातृभाव भनौँ न, एउटै परिवारको सदस्य भए जस्तो। अहिले हाम्रो पुस्तामा आएर त्यो सरेन, त्यो गुणा सरेन, त्यो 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 जुन कुरा अनिवार्य छ सर्नु। तर कारण के देख्नुहुन्छ यहाँले? त्यही त, यो नेपालमा एउटा सोचको चाहिने अवसान भएको रहेनछ। सामन्ती सोच, सामन्ती व्यवहार, सामन्ती शैली अलिकति ठाउँ पाएपछि, खुट्टु टेक्ने ठाउँ पाएपछि माथिहाल्ने, देखाइहाल्ने, त्यहाँ स्वार्थ हाबी भइहाल्ने, त्यहाँ आफ्नो अर्काको यो ऊ विरोधी भइहाल्ने, त्यो बनाउनै पर्ने। खालि यसमेनहरू चाहिने अनि गुट मात्रै चाहिने, र त्यो गुट पनि स्वार्थमा मात्र रमाओस् भन्ने जुन सोच विकसित भएर गयो, व्यवहारमा जनताले देख्यो। अनि हामी मान्यता प्राप्त गर्न अयोग्य ठहरियौँ। जुन कुरा आवधिक निर्वाचनहरूमा देखिन्छ नि, लोकल इलेक्सनहरूमा देखिन्छ, संसदीय इलेक्सनहरूमा देखिन्छ, त्यो अहिले पीडा हामी भोगिरहेका छौँ। यो जनताले विश्वास गर्छ, कहिले कुन दललाई विश्वास गर्छ, कहिले कुन दललाई विश्वास गर्छ, जितेर पठाउँछ। धेरै आकाङ्क्षाहरू हुन्छन् जनताका, तर ठ्याक्कै त्यहाँ ध्यान पुगेन कि जनताको जीवनस्तर, उनीहरूका समस्याहरूमा। 7 सालदेखि उता त यस्तै हो, हाम्रो पूर्वमा यो लेखिएर छ, होइन? त्यो निराशका जनतामा त्यो थियो नि। तर 7 सालले एउटा ढोका खोल्यो नि, होइन? 7 सालको क्रान्तिले त्यो दबिएको, त्यो हेप्पिएको, त्यो दास र रैती सरह बनाइएको जनता जब नागरिकको हैसियतमा आयो, अनि राज्य शक्तिको स्रोत भन्ने कुरा उसले आफ्नो पोजिसन, आफ्नो शक्ति जब उसले प्राप्त गर्यो र आफ्ना प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने जिम्मेवारी उसले जब पायो, त्यसपछि त ऊ बोल्दैन तर सचेत चाहिँ छ नि, मूल्याङ्कन गरिरहन्छ। आज एउटा पार्टी पठाउँछ, त्यसलाई हेरिरहन्छ, त्यसले त्रुटि गर्यो भने त्यसको अल्टरनेटिभ अर्कोलाई चान्स दिन्छ, होइन? यही रोजगार हो, यसले त गर्न सक्छ कि, यो हेरौँ एकपटक, होइन यसले सकेन अल्टरनेटिभ खोज्नु पर्यो भन्दा फेरि अर्को पार्टी आउँछ। अहिलेसम्मको स्थिति त्यही हो। अब यो प्रयोग जनता, त्यो सर्वोच्च शक्ति, त्यो सार्वभौम सत्ता सम्पन्न शक्ति, राज्य शक्तिको प्रयोग जनता भाषण कि राजनीतिक दलहरू भाषण? अहिले त राजनीतिक दलहरूकै छ नि। दलहरूको नाटक हेर्नुहुन्न, मिलेमतोमा सरसल्लाहमा हो कि गुटहरू छन्, स्वार्थका कारण सिर्जना गरिएका हुन् तथाकथित जनतालाई भुल भलाइमा राख्नका निमित्त। यो गुट र ऊ गुट सिर्जना गरिएका गुट हुन् कि? तर त्यो सम्भवतः केही समयका लागि अस्थायी रूपमै प्रयोग गरौँ भन्ने भावना हो भने पनि त त्यसले त अहिले त जरा गाडिसक्यो। अब त्यसलाई चाहिने संशोधन, कति समय टिक्लान् यस्ता? नेपाली जनताको चाहिने विवेकमा, नेपाली जनताको चाहिने निर्णयमा भर पर्छ। अब जमाउन सकिन्छ, गुट चलाउन धेरै चाहिँदैन। फेरि नेपालको राजनीति भनेको त यहीँका जनता र यहीँका चाहिने पार्टी, यहीँका नेतामा मात्रै सीमित हुँदैन क्या। यसको भूबनोट जस्तो छ, ठुल्ठुला देशको बिचमा हामी छौँ, त्यत्रा सम्पन्नशाली, शक्ति सम्पन्न, आशीर्वाद भन्छ त्यत्रो अहिलेको चाहिने विश्वमा, चाहे त्यो
पुँजीका हिसाबले विकासका हिसाबले गर्नुहोस् कि रणनीतिक हिसाबले गर्नुहोस् तथा शक्ति सम्पन्न देशका बिचमा सानो देश अनि ग्लोबल भिलेजमा र त्यसका स्ट्रेटेजिक लडाइँहरूमा एकतातिर चीनलाई तल आउनु पर्ने नेपालमा बस्नुपर्छ, इन्डियालाई तल आउनु पर्ने नेपालमा बस्नुपर्छ, इन्डियाको ठाउँ बन्यो, इन्डियालाई प्रभाव पार्न पर्ने नेपालमै बस्नु पर्यो, चीनलाई प्रभाव पार्न पर्ने नेपालमै बस्नु पर्यो, होइन? हेर्नुहोस् त त्यसै कारण त यो सबै शक्ति केन्द्रको खेल बनेको। यतिकै दक्षिणतिरको त्यत्रो अथाह त्यो अपार जनसङ्ख्या र चीनको त्यो अपार जनसङ्ख्यालाई प्रभावित पार्न यहाँ आएर क्रिस्चियनहरू पनि त खेल्न थाले नि। नेपालको 3 करोड जनता के हो र त्यसका लागि? यो प्रसङ्ग म एकैपछि यहाँलाई जोड्छु। हामी यो प्रतिनिधि सभा विघटन फेरि पुनर्स्थापना माओवादी केन्द्रले समर्थन फिर्ता लिन नसक्नु यो कारण के हो? यहाँले के देख्नु छ यसमा? त्यही त भने त मूल कारण हामीहरू आफ्नो खुट्टामा उभिएर यथार्थ धरातलमा उभिएर नेपालको आवश्यकता के हो, नेपाली जनता के चाहन्छन् र त्यो कर्तव्य बोध हामीमा देखान पर्दा अथवा प्रबल रूपमा त्यसलाई हामीले कार्यान्वयन गर्न नसक्दा र अर्काको खेलाउन हुँदा मगजले काम नगर्दा अनि अर्काको निर्देशनमा काम गर्दा रिमोट कन्ट्रोलमा हामी बस्दा रिमोट कन्ट्रोलकै यहीँ सँगसँगै छौँ हामी, बाहिर छैन, यहीँ छन् सबै खेलाडी। भनिदिनुहोस् न। होइन को छैन र भन्छु नेपालमा। नेपाललाई अस्थिर बनाएर, नेपाललाई अशान्त बनाएर, नेपालको विविधता बिचको एकताको ब्युटीलाई बिगारेर, साम्प्रदायिक सद्भावलाई बिगारेर, धार्मिक सहिष्णुतालाई बिगारेर अनि जुन विविधता बिच पार्टीभित्र छन् कि बाहिर? पार्टीभित्र पनि छन्, भित्र पनि हरेक पार्टीमा, फेरि हरेक पार्टीमा बाहिर पनि। त्यो खेलहरूका कारणले नेपालले स्थिरता पाउन सकेन। अस्थिर उसमा पनि त जनताको सेवा, जनताको जीवनस्तर उठाउनका निमित्त राज्यले यो प्रयत्न त गरेको छ नि भनेर जनताले देख्न पाउनु पर्थ्यो नि। अथवा फलानु पार्टीको सरकार छ र त्यो पार्टीको सरकारले जनतालाई चाहिँ त योसम्म पुर्यायो नि भने उही चाहिने चलेरै आइराखेको जुन गतिविधि छ त्यही गतिविधिमा कुनै नौलो परिवर्तन लिएर आउने अहिले पनि बाध्य छैन। नेपालका बाहुबलमा काम गर्ने भन्नुहोस् कि दिमागमा कामका बलिया पढे लेखेका जनशक्ति भन्नुहोस् नेपालमा छ किन हो? के सम्भावना छैन यहाँ? कामको रोजगारको सम्भावना छैन? प्रचुर सम्भावना छ नि यहाँ। बाहिरै देखिएको प्राकृतिक स्रोत साधनको उपयोग गर्नुहोस् कि भित्र लुकेको त कति छ कति युरेनियम छ भनेर आइसक्यो, अहिले फोटोसहित आइसक्यो। तिनै कुरालाई हेरेर शक्ति केन्द्रहरूले यहाँ अखडा बनाउने, हामी तिनै कुरालाई दोहन गरेर आफ्नो जनसङ्ख्यालाई यहीँ अड्याएर यहीँ रोजगारी दिएर यहीँ यसको विकास गर्ने कुरामा हामी तत्परै नहुने। त्यतापट्टि त चिन्तनै छैन, प्रयासै छैन। अर्काको खेलाउन मात्रै बनेर हामी थोरै मान्छेको स्वार्थको खेलाउन बन्यौँ कि हामी भित्र पनि अर्काले खेलाएको छ, ती खेलाएका अर्काका चाहिँ खेलाउनाहरूको चाहिने हामी दाह जस्ता भएर बसेका छौँ अहिले। उसो भए हामी गलत बाटोमा छौँ अहिले। देश पद्धतिमा होइन, जो ब्यानरमा देखिन्छ नि संसदीय शासन पद्धतिमा होइन, बाहिरी आवरणमा जो ब्यानरमा देखिन्छ नि दलीय व्यवस्था चोइस गर्ने, छान्ने, विचारको, आदर्शको, दर्शनको, क्रिया कार्यक्रमहरूको छनौटमा जनता स्वतन्त्र छ भन्ने जुन ब्यानर हुन्छ नि त्यो छ, तर व्यवहारमा त्यो केही पनि छैन। जसले चाहिने सत्ता लियो, जसले चाहिने मौका पायो, त्यसको स्वार्थ, त्यसको गुटको स्वार्थ, त्यसका नातागोताको स्वार्थ, त्यसमा मुलुक रुमलिराखेको छ। आदर्शका कुरा धेरै आदर्शका कुरा, नक्कली कुराहरू धेरै गर्ने, यथार्थमा जनताले त्यसको चाहिने कुनै उपभोग गर्न नपाउने र जनता बुझ्दैनन्। जनताले चाहिने एकपटक 5 वर्षमा गएर चाहिँ चर्का कुरा गरेर आश्वासन दियो भने पताइहाल्छन् भन्ने मानसिकता हाम्रो दल र दल सञ्चालन गर्ने हामी नेता कार्यकर्ताहरूको मानसिकताबाट जब टुट्दैन नि देश त यस्तै रहिरहन्छ। पुरानो संस्कार हो, तपाईँहरू जस्तो पुरानो नेताहरूले संस्कार दिनुभयो होला, त्यही भएर अहिले यही दोहोरिरहेछ। नेताहरूलाई त दोषै छैन नि भए, जसले आफूलाई बिर्सेर, आफ्नो परिवार बिर्सेर, मैले अघि नाम गनेका पुस्तासम्म हेर्नुहोस् त, तिनीहरूको एउटा पनि गुण, एउटा पनि विचार हामीले ग्रहण गर्न सकेनौँ क्या। के ग्रहण गरेर यस्तो भयो?
ग्रहण गरे भए त त्यो कहाँ जान्छ र भन्छु। त्यो त कुनै न कुनै ढङ्गले प्रकट भइहाल्छ, कुनै कुनै ढङ्गले अभ्यासमा आइहाल्छ। त्यो ग्रहणै गर्न नसकेको पुस्ता रहेछ क्या हाम्रो। र एकैचोटि स्वार्थमा आयौँ हामी, सामन्तवादी सोच कि फुटाउ र राज गर, उचाल्ने र पछार्ने गर जनतालाई अथवा कार्यकर्ताहरूलाई कन्ट्रोल गर र आफ्नो स्वार्थका निमित्त चाहिँ तिनीहरूलाई प्रयोग गर। त्यो सिद्धान्त अहिले हावी भएर गयो। त्यसलाई सामन्तवादी सिद्धान्त भन्छन्। यो अहिलेको परिवेश देख्दाखेरि जनताले आकलन पनि के गर्न थाले भने फेरि 2047 सालमै फर्किन्छ क्या हो देश भन्न थाले। सम्भावना देख्नुहुन्छ यहाँले त्यतातर्फ? त्यो त राजनीतिक परिवर्तनको कुरा गर्नुभयो तपाईँले। विद्यमान कानुन, विद्यमान परिपाटी, विद्यमान चाहिने प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा, विद्यमान जनताको चाहिने निर्णयको अधिकारमा सीमित रहनुभयो भने मुलुकले एउटा फर्को मार्न पर्ने परिस्थितिको खोज गर्छ। तपाईँले भने जस्तो त्यो राजनीतिक हो। जुन कुरा 7 सालमा थियो, जुन कुरा चाहिने पञ्चायतका विरुद्धको लडाइँमा देखिएको थियो, बुझ्नु होइन? त्यसका निम्ति त एउटा स्पष्ट अडान लिएर एउटा अनुशासनमा जनतालाई बाँधेर जनताले खोज्यो भने मात्रै सम्भव हो। त्यो चाहिने दुईजनाले गफ गरेर राजनीतिक परिवर्तन हुँदैन। मुलुकको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक समग्र परिवर्तन, जनताको जीवनस्तर उठाउने, उसको समग्र विकासका निमित्त प्रबन्धहरू गर्ने काममा जो अहिले विद्यमान छ त्यो गति पाउन नसकेको मात्रै हो। तर तपाईँले जुन प्रश्न गर्नुभयो नि, त्यो राजनीतिक प्रश्नको, व्यवस्थाको परिवर्तनको प्रश्न हो। त्यसमा त आम जनताको इन्भल्भमेन्ट चाहिन्छ। त्यो जनता फेरि विश्वास गरेर एउटा अनुशासनमा बाँधिनका लागि उत्प्रेरित हुनुपर्छ। त्यो उत्प्रेरणा जगाउने घोषणा र त्यो घोषणाको पात्र नेता भन्नु हुन त्यो आवश्यक पर्छ। त्यो त अहिले आकलन गर्न सकिँदैन केही पनि। यो देखिन्छ क्या कता कता पछिल्लो समय अलि राजावादीको सक्रियता। त्यो त स्वाभाविक हो। राजनीतिमा स्वाभाविक हो नि। राणा कालमा पनि त राणा विरोधी सक्रियता थियो नि, थिएन नेपाली काङ्ग्रेससँग? पञ्चायत कालमा पनि पञ्चायत विरोधी सक्रियता थियो नि जनता र पार्टीहरू नेपाली काङ्ग्रेससँग। त्यस्तो त हुन्छ। तर त्यसले अभाव खड्किन हो। यदि त्यो अभाव छ भने न तपाईँले मात्रै सोचेर केही हुन्छ, न मैले मात्रै सोचेर केही हुन्छ। तर सोचको अधिकार फेरि प्रजातान्त्रिक परिपाटीले, संवैधानिक परिपाटीले, कानुन परिपाटीले तपाईँलाई स्वतन्त्रता दिएकै छ। एक्लै भए पनि कराएर हिँड्न पाउँछ। किन कराउँछस् भने कसैले औँलो ठड्याउन सक्छ र प्रश्न राख्न पाउँछ र त्यो स्वतन्त्रता उपभोग गर्न दिनुहोस् न उपभोग गर्नेहरूलाई, सोच्नेहरूलाई। विद्यमान परिस्थितिमा कसरी देशलाई अगाडि बढाउने, कसरी स्थिरता र शान्तिका निमित्त, कसरी सद्भाव र चाहिने एउटा साम्प्रदायिकदेखि लिएर सम्पूर्ण यो राष्ट्रिय एकता भङ्ग नहुने ढङ्गले विकासका प्रारूपहरू, विकासको गतिलाई अगाडि बढाउने र आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढ्ने, सुशासन दिने, कानुनको शासनको प्रत्याभूत गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा इमिडिएट छिमेकीहरूसँग सुमधुर सम्बन्ध राखेर, शान्तिपूर्ण सम्बन्ध राखेर, सानातिना कुराहरूमा पनि झैझगडा नगरेर र विश्व समुदायलाई आकर्षित गरेर, दात्री निकायहरूलाई आकर्षित गरेर यो मुलुक बनाउनका निमित्त सहयोग आमन्त्रण गर्ने हो भने, पुँजी भनौँ न सबैले बुझ्ने कुरामा, पुँजी भित्र्याउने हो भने, चाहे अनुदानका रूपमा भन्नुहोस् चाहे ऋणका रूपमा भन्नुहोस्, यो देशलाई बनाउन कुनै ठुलो कुरा होइन। खालि शर्त एउटा के हो भने भित्र्याएपछि त्यसलाई चाहिँ व्यक्तिगत स्वार्थको शिकार बनाउनु भएन क्या। त्यो रकमहरूलाई, त्यो पुँजीलाई, त्यो व्यापक देश हितका निम्ति, जनताको चाहिने स्वार्थका निम्ति त्यो गर्न सक्ने हो भने नेतृत्वको अभाव र त्यो नेतृत्वले हाँकेको पार्टी अनुशासित र एउटा भिजनरी उलिन सक्ने पार्टीहरूको अभाव भयो यहाँ। अहिले हेर्नुहोस् न, सत्तासीन पार्टी चाहिँ अनेक प्रकारको झैझगडामा छैन देखिने गरेर। धन्न दुई तिहाई बहुमत कमान्ड गरेको एकदम कम्फर्टेबल मेजोरिटी, कम्फर्टेबल पनि नभन्नु, एब्सोल्युट मेजोरिटी प्राप्त गरेको पार्टी अहिले छ्या छ सडकमा, नाङ्गै छ सडकमा। त्यो कल्चर त बहुदलीय व्यवस्थाको चाहिने ब्युटी पनि होइन, कल्चर पनि होइन, त्यो अनुशासन पनि होइन, चरित्र पनि होइन नि।
यिनीहरू मात्रै होइन, हिजो हामीलाई पनि हेर्नुहोस् न, सत्ता पाउने बित्तिकै नेपाली काङ्ग्रेसको गति त्यही थिएन र भने। कृष्णप्रसादलाई हराउने 2 चुनाव हराउने पनि नेपाली काङ्ग्रेसै थियो। कृष्णप्रसाद भट्टराईलाई चाहिने प्रधानमन्त्रीबाट रुवाई हटाउने पनि नेपाली काङ्ग्रेस नै हो। 2 टुक्रा बनाएर चाहिने फोडेर चाहिने एकले अर्कालाई विरोध गर्दै हिँड्ने भन्ने पनि नेपाली काङ्ग्रेस। हामी ठिक हौँ, यिनीहरू बेठुक हुन्, हामी सही थियौँ, यिनीहरू सही छैनन्। होइन, नेपालको एउटा कस्तो कल्चरमा हामी प्रवेश गऱ्यौँ भनेदेखि स्वस्थ विकासको बाटोमा होइन, अस्वस्थ, जनतालाई वाक्क लाग्ने, सुन्नमा आओस् कि देख्नमा आओस् कि व्यवहारमा आओस्, त्यो पद्धतिको विकास भएर गयो र मुलुक दोहनको शिकार बन्यो क्या। चाहे त्यो जनताले दिएको करहरूको। तपाईँले अघि थोरै प्रसङ्ग उठाउनु थियो, क्रिस्चियनिटीको कुरा पनि गर्नुभएको थियो, नेपाललाई प्रयोग गर्न त्यो पनि गरियो भन्नुभएको थियो तपाईँले त्यहाँनिर। धार्मिक स्वतन्त्रता भनेपछि त्यो उपयोग गरेर म नेपालको सम्पूर्ण जनसङ्ख्या 100% जनसङ्ख्या पनि त्यो अधिकार राख्छ र आफ्नो धर्म अँगाल्ने क्या, आफ्नो संस्कृति, आफ्नो पूजापाठ, आफ्नो सम्पूर्ण कुरा गर्ने। तर धर्मका नाममा मानिसहरूको आस्था, विश्वास, जीवन पद्धति, संस्कृतिका विरुद्ध र यो धर्मान्तरका निमित्त चाहिने पैसाको उपयोग गरेर यो मुलुकको एकतालाई भङ्ग गर्न त पाइँदैन नि। त्यो त यो व्यवस्थाले सुरु गर्यो नि। अहिले पछिल्लो उसले यो संविधान आएपछि त्यसमा त घोर विरोध हामीहरूको छ। त्योभन्दा पहिलेदेखि होइन र? थिएन, त्योभन्दा पहिलेदेखि होइन, त्योभन्दा पहिलेदेखि क्रिस्चियनहरू हुँदा हुन्, यो मुस्लिम धर्मावलम्बीहरू हुँदा हुन्, ओमकार परिवारभित्रका त कति हामी थियौँ होइन। तर ती सबैमा चाहिँ एउटा सौहार्द भाव थियो, भातृभाव थियो, सँगै मिलेर हिँड्ने, आफ्नो चाहिँ रीतिरिवाज, संस्कृति, पूजापाठ होइन, दर्शन, देवता, मन्दिर कहाँ हो, त्यसको स्वतन्त्रता त उपयोग गरिरहेका थियौँ नि। तर अब त निषेध गर्ने क्या, मन्दिर भत्काऊ। अब एउटा चाहिने 85 वर्षको चाहिने विधवा आमालाई अब त आमा रातो लाउनुपर्छ, सिन्दुर लाए पनि हुन्छ, चोरा लाए पनि हुन्छ। उदाहरण दिएको क्या, मैले बेहोरेको गएर यस्तो छ गाउँमा, फलाना गाउँ यस्तो भयो नि, आमा चाहिने यस्तो रुनुभयो भनेर भनेपछि होला र? यो खालि नचाहिँदा झुटा कुरा हुन्छ, लैन जाउँ त्यसो भनेर म 3-4 जना साथीहरू मिलेर गयौँ त्यो उहाँ कहाँ। आए के रे बाबु, रोग लाग्दैन, यस्तो हुँदैन, यी झुटा कुरा लाग्ने नि, हामी त कपडा पनि लिएर आएको छौँ हजुरलाई, यस्तो मैलो कपडा यस्तो उसमा पनि ल फेर्ने हो। अहिले त्यो ढङ्गले मान्छेको मजबुरीमा खेलेर, मान्छेको गरिबीमा खेलेर, मान्छेको चाहिने एउटा आफ्नो तुनेलो गरेर खाने एउटा हुन्छ नि बाटो, त्यो बाटो बिथोल दिएर यो मुलुकलाई चाहिँ अस्थिर बनाएर, अर्काको खेलौना बनाएर, प्लेग्राउन्ड बनाएर, यसको इन्टिग्रिटीमाथि चाहिने प्रश्न चिन्ह खडा गरेर भनाउनु पाइन्छ। त्यसका निम्ति राज्य जिम्मेवार हुनु पर्दैन। कसलाई छ यो? हजुर, फाइदा कसलाई छ? यो यस्तो फाइदा कसलाईतिर नलागौँ, बेफाइदा नेपाललाई छ, घाटा नेपाली जनतालाई छ। हाम्रो सुदूर भविष्य त बिग्रै छ, जुनसुकै कारणले पनि क्या, उनीहरूको कारणले मात्रै होइन है, हाम्रो आफ्नो स्वार्थका कारणले पनि, हाम्रो आफ्नो चरित्रका कारणले पनि। मै धनी हुनु पऱ्यो, सत्ता पाउने बित्तिकैको प्राथमिकता के हो? चुनावमा जाँदा म यो गर्छु र त्यो गर्छु, भोट दिनुहोस् र यो गर्छु। चुनाव जितेर आएर जब सत्ता पाएको थियो त्यो कुरा सम्पूर्ण बिर्सेर व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ, उपगुटको स्वार्थ, अनि मुलुकको कुनै पनि पक्ष अहिले सन्तोषजनक छ? प्रश्न चिन्ह हो क्या। त्यो प्रश्न तपाईँले मलाई गर्दा म आफूलाई गर्छु, किनभनेदेखि मेरो पार्टी छ नि, मेरो पार्टीलाई म गर्छु, मेरो नेता छन् नि। नेताहरू त अब नेपालको दुर्भाग्य यो कि नेताहरू छैनन्, हामी पदाधिकारी मात्रै छौँ। हेर्नुहोस्, हरेक पार्टीमा नेता छैन। नेता भएका पार्टीहरू यस्ता हुँदैनन्, नेता छैनन्, पदाधिकारी छन्, तलदेखि माथिसम्म पदाधिकारीहरू छन्, हामी छौँ। तर नेता छैन। नेता हुन्थ्यो भने त यहाँ विश्वेश्वर हुन्थ्यो, गणेशमान हुन्थ्यो, अथवा तिनकै चाहिँ बाटोमा हिँड्ने मान्छेहरू हुन्थे नि, मनमोहनको बाटोमा हिँड्ने मान्छेहरू हुन्थे। त्यो सोच हुन्थ्यो, त्यो एउटा सन्यासी, एउटा समग्रको हितका निमित्त समर्पित गरेको जीवन लिएर हिँड्ने नेताहरू हुन्थे नि।
दर्शन लिएर हिँड्ने नेताहरू हुन्थे, अभियान लिएर हिँडेर क्या। यस्तो शालीन नेता तपाईँ, शालीन भनेर चिन्छन् मान्छेले। धन्यवाद छ। बिपी कोइराला पछिको उत्तराधिकारीको रूपमा पनि यहाँलाई धेरैले आकलन गरेका थिए, तर राणाबाट चाहिँ छायामा पर्यो भन्छन् नि त फेरि। खै अब राजनीति यस्तै रहेछ। मैले भने नि अघि, जब राजनीतिक पार्टीको त्यो पार्टी यहाँ कुनै नेताको मैले नाम लिइसकेँ अथवा अरू धेरै नेताहरू पनि छन्, तिनीहरूले स्वस्थ राजनीतिक अभ्यासलाई बचाएर राखिदिएको भए, स्वार्थको खेल नभएको भए, हरेकका सम्भावनाहरूका निम्ति ढोका खुलै राखिदिएको भए मुलुक अर्कै भएर जान्थ्यो। तर यहाँ त मेरो मान्छेलाई ठाउँ खाली गर्नुपर्छ, त्यो ठाउँबाट अर्कोलाई चाहिने रिङ आउट गर्नुपर्छ भन्ने मानसिकताले काम गर्दा अरूको कुरा छोडिदिनु। हाम्रै पार्टीमा यस्ता होनार साथीहरूलाई फसाइएन, भ्रष्टाचारको केस लगाएर सारा जेल। त्यही हो, अस्वस्थ अभ्यास त त्यही भयो। तिनलाई फसाउने पनि त्यही अपराधमा चाहिने, अनि त्यसपछि राजनीतिक उसबाट फिनिस। धन्न धन्न हामीहरू त त्यस्ता अभ्यासबाट जोगिएका थियौँ, जोगिएका छौँ। र मेरो व्यक्तिगत चाहिने उसमा पोजिसन जेसुकै होस्, तर मेरो सोच, मेरो क्रियाकलाप र जनताको सँगसँगै रहँदाखेरि अहिले फुर्सदको टाइम छ। मुलुक अनेक प्रकारका सङ्कटबाट गुज्रिएको छ। हुँदा प्राकृतिक सङ्कट हेर्नुहोस् त, यो हिजो भूकम्प गएको थियो, आज कोरोना छ, हुँदा अहिले अनावृष्टि। कुन दिनदेखि परेछ असिना ससिना, अतिवृष्टि पनि हुनु बेर छैन। प्रकृतिले पनि हामी माथि नै। र मुलुकको जिम्मेवारी तिमीहरू हो है यो अवधिसम्मका लागि भनेर जनताले विश्वास गरेका सुम्पिएका, चाहे ती सरकारमा रहन् चाहे त्यो अपोजिसनमा रहन्, ती पार्टी र तिनका कार्यकर्ता नेताहरू पनि जब त्यो बाटो छोडेर व्यक्तिगत स्वार्थमा समगत, मैले भनिसकेँ कतिपटक भन्ने, जब लाग्ने संस्कृतिमा चाहिने हुन्छ नि, चल्दैन देश। सही विचार सिद्धान्त कसैको पनि बोकेर हिँडेको व्यक्ति आज छायामा पर्यो। कतै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले यहाँको खोजी गरिरहेका हुन्छन् कि हामी सामाजिक सञ्जालहरू देखेर त्यो मूल्याङ्कनका निम्ति म अनुग्रही छु होइन। र अहिले साँगुरो छ नि समाज, लाग्दैन म आफै पछाडि ब्याग सरेको छु। मलाई लाग्दैन, मेरो त्यो गौरव। हिजो पञ्चायत क्षेत्र लड्दा म के थिएँ र, जेल बस्दा म के थिएँ र, प्रवासमा रहँदा म के थिएँ र। पञ्चायत विरुद्धका तपाईँका भाषण त लोकप्रिय नै छन्, त्यसमा दुविधा छैन। त्यतिखेर त्यही कारणले त्यसैले जनताले चिनेका हुन्। जनताले जसरी चिनेको छ, जसरी मूल्याङ्कन गरेको छ, त्यो जनता जनार्दनका प्रति म ऋणी छु र म गौरवान्वित पनि छु। तर त्यसमा मेरो स्वार्थ छैन है। त्यो मूल्याङ्कनको मान्छे यो हुनुपर्छ, मेरो कुनै आग्रह हुँदैन। म आफ्नै बाटोमा, म जस्ता एक्लै त राजनीति गरिँदैन, म जस्तै साथीहरूसित एउटै सोच, एउटै चरित्र, एउटै किसिमका विचारहरू लिएर हामी पार्टीका जिम्मेवार पदाधिकारीहरूलाई हामी मौका मिलाएर सोझे आफै अथवा मार्फत अरूहरू आफ्ना विचारहरू, आफ्ना चाहिने अनुभवहरू पठाउँछौँ। अब यसरी जाँदा ठिक होला भनेर अहिलेसम्म सम्भावना छ। तपाईँहरू जस्ता व्यक्तिको भावना विचार सुन्ने पार्टीलाई फुर्सद छ तपाईँको पार्टीलाई? यदि नेपालको भविष्य छैन र नेपाली जनताको पछौटेपन र चाहिँ यो गरिबी हट्ने सम्भावनै छैन, यो असम्भव काम हो भन्ने सोच हो भने हाम्रा जस्ता विचारहरूले ठाउँ पाउँदैनन्। होइन, अबको यो नयाँ शताब्दीमा र नेपालको जुन पोजिसन छ नि, त्यो पोजिसनमा जसरी हाम्रा पुर्खाले जोगाएर राखेका थिए नि, साम्राज्यवादी संसारमा एउटै मात्रै मुलुक, त्यो पनि सानो। इतिहास हाम्रो हेर्नुहोस् त, हिन्दूको परिचय लिएर कति लाख वर्षदेखिको सनातन धर्म हो, त्यो परिचय मिटाउने पनि हामी नै हो। र संसारले यसलाई चाहिने आफ्ना स्वार्थका कारण है, यसलाई चाहिने यहाँ बस्न पाए हुन्थ्यो, बस्न योग्य बनाउन पाए हुन्थ्यो। यहाँका चाहिने नागरिकहरू, यहाँका जनताहरू पनि हामी आउँदा हामी जस्तै भइदिए
सोचमा, विचारमा, पढाइमा, लेखाइमा, काममा, अवसरहरूमा, राजनीतिमा, शासनमा सबैको सोच छ नि बाहिर देखाउँदा, त्यसलाई चाहिने उपयोग गरेर हामीले गर्न सक्यौँ मिलेर चुनाव लड्दा 1 महिना चाहिने तत्र मब घरमा हाम्रा पार्टीहरू ल अस्वस्थै प्रतिस्पर्धा होस् अरे, गर्ने त होइन। चुनाव शान्तिपूर्ण धाँधली रहित हुनुपर्छ, ल धाँधली पनि गरौँ अरे, गर्न पाइँदैन। तर त्यो त 1 महिना हो। तर चुनाव सिद्धिएपछि जनताको निर्णय जब कार्यान्वयन हुन्छ नि, त्यसपछि त सबैजना मिलेर मुलुकको साझा स्वार्थका निम्ति, जनताको चाहिने भलाइका निम्ति, यसको यो मुलुकको प्रतिष्ठाका निम्ति असंलग्न परराष्ट्र नीतिमा टेकेर कसैको खेलाउन नभइकन, कुनै शक्ति केन्द्रको चाहिने स्वार्थ सिद्धिका निम्ति टुल नबनिकन काम हामीले गर्नुपर्छ यदि यो देशको भविष्य छ भने। म तपाईँमाथि लाग्ने एउटा आरोप पनि म भन्छु। भन्नु न। यो राजदरबार हत्याकाण्डको प्रतिवेदन बुझाएपछि राणावत बिस्तारै राजनीतिबाट पछाडि सर्दै गयो, अगाडि सर्नुपर्ने ठाउँमा। त्यो कारणले होइन, त्यसमा त अब त्यति बेलाको स्थिति राजावादी भयो भन्छन् क्या। राजावादी त म हुँदै होइन, बुझ्नु भएन। तपाईँले मलाई अस्तिसम्मको अभ्यासमा धेर हुन्छ भने राजतन्त्रवादी चाहिँ हामी हौँ, नेपाली काङ्ग्रेसै थियो। राजावादी भनेको त पञ्चहरू हुन्छन्, जहाँ राजा नेता हुन्छ, जहाँ राजाको हातमा शासन हुन्छ, जहाँ राजाको हुकुम चल्छ, र त्यसैलाई मान्ने चाहिँ राजावादी हो। हामी राजावादी होइन। हामी त राष्ट्रिय एकताको प्रतीक हुनुपर्छ राजा भनेर नेपाली काङ्ग्रेस 2003 सालमा चाहिने अख्तियार गरेको यो सिद्धान्त हो। र त्यसलाई चाहिने लागू गर्दै गर्दै 15 सालको चुनाव, 48 सालको 47 होइन 47 सालको परिवर्तनपछिका यावत अभ्यासहरू र अस्तिसम्म गणतन्त्र नआइन्जेलसम्म त त्यो हो नि, को थिएन। त्यो ब्लेम कसैले लगाउँदा पनि त्यो पनि थियो, त्यो व्यक्ति पनि थियो। त्यो जसले मलाई भन्छ नि त्यो पनि त त्यही थियो। र राजतन्त्र फाले गणतन्त्र लिएर आउनका निमित्त सबभन्दा बढी 80% प्रयत्न गर्ने मान्छे नेपाली काङ्ग्रेसको नेता थियो। चाहिँदा नचाहिँदा काम गरेर त्यो परिस्थिति निर्माण गरेर पश्चातापले पोलिएर चाहिने अहिले चाहिने उसमा चाहिँ पश्चातापमा रहनु पर्ने पनि त तिनीहरू नै छन् नि। त्यस कारण त्यो होइन, त्यो सत्य होइन, छोडिदिनुहोस्। त्यो पटक्कै होइन, 100% होइन। तर म कोही राजा अघि भन्नुभयो नि तपाईँले, तपाईँको सोच राजा ल्याउँछु भन्ने छ भने म यस कारणले ल्याउनु हुँदैन भन्ने स्वतन्त्रता मसँग छ। तर तपाईँ सङ्गठन गर्नुहुन्छ, जनतालाई लिनुहुन्छ, जनता उराल्न सक्नुहुन्छ, सडकमा ल्याउन सक्नुहुन्छ, राजनीतिक परिवर्तन त्यो शक्तिले गरिहाल्छ नि। हामीले 7 सालमा गरे होइन, हामीले 15 सालमा गरे होइन, चुनाव त्यत्रो जितेर द्वितीय बहुमत ल्याएको होइन। अनि 48 साल तपाईँलाई यो प्रश्न सोध्दै गर्दा त्यतिखेरको जुन प्रतिवेदन बुझाउनु भएको थियो नि, त्यो प्रतिवेदन जनताले पत्याएनन् क्या। यो पनि प्रश्न हाम्रो के लाग्छ र, तपाईँहरूले न्याय गर्नु पर्यो। त्यो खास गरेर हाम्रो समितिलाई त्यो माधव नेपाल भन्ने पनि त्यहाँ थिए, त्यो किन हट्यो, कसको कारणले हट्यो, कसले हटायो, उनको मालिक हो, त्यतातिर म प्रवेश गर्दिनँ। बुझ्नु भएन। त्यो विविध कारणहरू छन् त्यहाँनिर, त्यो आफ्नो ठाउँमा विविध कारण छन्, प्रष्ट देखिने, अनुभव हुने र चाहिने गरेको छन्। त्यसको विवेचना गर्ने समय पनि आउला, एक्सपोज गर्ने समय पनि आउला। तर हामीलाई दिएको यो चाहिँ तपाईँको कार्यादेश छ नि, TOR भन्छन् नि, टर्म्स अफ रेफरेन्सेज, त्यो त अहिले पनि छ। संसद सचिवालयमा गएर हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा हेर्नुहोस्, राष्ट्रिय पुस्तकालयमा होला, 4-5 ठाउँमा छन्। राजदरबारमा थियो, कता कता गयो। त्यहाँ गएर त्यो समितिलाई जे अधिकार दिएको छ नि, त्यसको जुन लिमिटेसन छ नि, त्यसलाई कानुनी अधिकार केही पनि छैन। नेपालमा विद्यमान कानुन प्रयोग गर्ने अधिकार मर्डर केसमा कसलाई छ? उजुर परेपछि पुलिसले टेकअप गर्छ, पुलिस प्रशासनलाई मात्रै हो। गृहमन्त्रीले के हेरेर बसेको थियो त्यति बेला आफ्नो मातहतको उसलाई प्रयोग नगरेर? रक्षा मन्त्रीले के हेरेर बसेको थियो त्यसको सुरक्षाको जिम्मेवारी लिएर बस्ने? राजदरबार सम्बन्धी मन्त्रीले के हेरेर बसेको थियो? अथवा मुलुकको समग्र शक्तिकोलाई ह्यान्डल गरेर बस्ने प्रधानमन्त्रीले के हेरेर बसेको थियो? र के कारणले त्यो समिति बनाइयो जसले कोठाभित्रको त्यो मर्डर भएको कोठाभित्रको हामीलाई दिएको अधिकार दुईटा, त्यस्तो घेराभित्र बसेर तपाईँ फेरि किन मलाई निवेदन गरिराख्दिनु न, तपाईँले उठाएपछि त मैले क्लियर गर्नु पऱ्यो नि। त्यो TOR टर्म्स अफ रेफरेन्सेज
त्यसले गर्न पाउने कार्यादेश क्या सीमा, त्यसको सीमालाई अध्ययन गरिदिनुहोस् कृपा गरेर। त्यो हेर्नुभयो भने हामीले त त्यो देख्ने मान्छेहरूलाई बुझ्ने के भयो थियो तपाईँ त्यहीँ हुनुहुँदो रहेछ कस्तो देख्नुभयो भनेर बुझ्ने अधिकार छ एउटा। अर्को त्यो जहाँ त्यो घटना घटेको थियो त्यो कोठामा के भएको रहेछ भनेर हेर्ने अधिकार मात्रै छ र त्यो जस्ताको तस्तै टिप्ने र फोटोग्राफ गरेर बुझाउने हो। त्योभन्दा अर्को अधिकार छैन। आफ्नो कर्तव्य पुरा गर्नु, हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ। त्यो पुरा गर्दा हामीले एक अक्षर पनि आफ्नो राखेका छैनौँ। प्रतिवेदनमा जे अक्षर छन्, जे शब्दहरू छन्, जे चाहिने कोट गरिएको छ त्यहाँ हाम्रा कुरा छैनन्। हाम्रा काल्पनिक शब्द सधैँ छैनन्। फोटोग्राफ अब हामी अन्ततिर पनि छौँ। अब नेपाली काङ्ग्रेसभित्रका पनि केही कुराकानी गर्नु छ प्लिज। अब महाधिवेशन आउँदो छ, भदौमा महाधिवेशन गर्ने भनिएको छ। अब नेतृत्व कस्तो आउला यो पनि चासोको विषय बनिरहेको छ। हेर्नुहोस्, अनिवार्य छ अधिवेशन हुनैपर्छ। त्यसले कानुन, संवैधानिक कानुनी हाम्रै आफ्नै पार्टीको विधान अनुसार कानुनी अडचन सबै हुनैपर्छ। त्यो अनिवार्य छ। तर जहाँसम्म भोलिको नेपाली काङ्ग्रेस कस्तो हुने हो, भोलिको नेपाली काङ्ग्रेसको नेतृत्व चाहे यसैले कन्टिन्यू गरोस् होइन, यिनै पदाधिकारी आउन्, अथवा नयाँ भोलिको नेपालको निम्ति अरू प्रतिस्पर्धी पार्टीहरूको दाँजोमा नेपाली काङ्ग्रेस कसरी चुस्त हुने, आफ्नो प्रतिबद्धता 3 सालदेखिको नेपाली जनताको प्रतिको प्रतिबद्धतालाई पुरा गर्नको निमित्त हिजो अस्तिको कुरा अब दोहोऱ्याएर पत्याउँदैनन्। अब जनताले विश्वास गर्ने साँच्चै अब गर्छ यिनीहरूले भन्ने प्रभाव दिनेका र विश्वास दिनेका निम्ति भिजनसहित आउनु पर्यो। भिजनसहित जानका निम्ति अहिलेको सोच परिवर्तन यदि कन्टिन्यू नै भयो भने पनि परिवर्तन अनिवार्य छ, नगरी हुँदैन। होइन भने असान्दर्भिक भएर जान्छ हाम्रो पार्टी, योभन्दा पनि अझ कमजोर भएर जान्छ। अहिले संसदमा हाम्रो पार्टी छ, अपोजिसन छ, मेन अपोजिसन छ। यति सत्तासीन पार्टीहरू, यहाँले भन्न खोज्नु भयो नेतृत्व यही आए पनि फरक नपर्ला, तर व्यक्तिसँग होइन, त्यसलाई गाइड त चाहिने प्रतिबद्धताले, तपाईँको चाहिने आदर्शले, सिद्धान्तले, हिजो आफूले गरेका कबुलहरूले र जनतासँग सँगै हेरिराख्नु भएको छ यही नेतृत्वलाई। अब यही नेतृत्वले गर्ला भन्ने सम्भावना त यो हुँदैन भन्ने कुरा भन्नेहरूले भन्छन्। तर प्रतिस्पर्धामा त आउँछ नि, प्रतिस्पर्धामा आइदियो भने के गर्ने? तर शैली परिवर्तन गर्नुपर्छ, सोच परिवर्तन गर्नुपर्छ र भिन्दै ढङ्गले अबको समयको माग अनुसार प्रतिस्पर्धी पार्टीहरूसँगको दाँजेदा त अब्बल देखिनु पर्यो नि। सोचले, विचारले, क्रियाकलापले, सेवाभावले हो त्यसमा दाँजिनुपर्छ भनेको मैले। अन्तमा पुग्यौँ। अब महाधिवेशनमा तारानाथ राणावाटको स्थान कहाँनिर हुन्छ आज जनतालाई भनिदिनुहोस्। होइन, स्थान भनेर त्यो अरू साथीहरूले म पनि उम्मेदवार हुँ भनेर भन्ने स्थितिमा त म भन्दिनँ। तर कुन सोचका लागि, कुन आदर्शका लागि र कुन गन्तव्यमा पुग्नका लागि जनतालाई साथ लिएर नेपाली काङ्ग्रेसले कसरी आफूलाई योग्यतम भनेर साबित गर्ने हो, त्यो टिम बनाउने प्रयत्नका निम्ति सरसल्लाह सुरु हुन्छ। चाहे हामी परौँ चाहे नपरौँ, योग्यतम पदाधिकारीहरू अब राणावाट अझै पनि क्रियाशील राजनीतिमै छँदैछ। जनताले विश्वास गर्छन्। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि मलाई पनि मौका दिनुभयो, त्यसका लागि चाहिँ म आभारी छु। हस्, आदरणीय दर्शकबिन, आज हामी नेपालको राजनीतिक घटनाक्रम विगत र वर्तमान, यसभित्र रहेका राजनीतिक दल र यिनीहरूका पात्रको भूमिका र व्यवस्था विशेष जोडिएर आज हामी कुराकानी गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता जो पूर्व सभामुख पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व प्रवक्ता, पार्टी प्रवक्ता, साथसाथै पूर्व मन्त्री पनि भइसक्नुभएका व्यक्ति तारानाथ राणावाट हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।